नमस्कार। स्थानीयता विकास सूचना र मनोरञ्जन यो हो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। बिहिबारीय कार्यक्रमलाई हामी सोमबारमा जुन किसिमले स्वास्थ्य दर्पण भनेर चर्चा गर्दैछौँ, विगत केही हप्ता हामीले चाहिँ रेकर्ड गर्न सकेनौँ। विशेष गरेर कोभिड-19 को जुन सङ्क्रमण छ त्यो सङ्क्रमणको अवस्थालाई हामीले बुझेर त्यसलाई चाहिँ हामीले रेकर्डको निरन्तरता दिन सकेनौँ। तर आजको एपिसोडमा हामीले एउटा भन्नै पर्ने विषयवस्तु, विशेष गरेर मकवानपुरमा चाहिँ धेरै यो सङ्क्रमणहरू चाहिँ फैलिराखेको छ र कसरी हाम्रो मकवानपुरलाई सुरक्षित राख्न सकिन्छ, अथवा विशेष गरी भनौँ हाम्रा चाहिँ विभिन्न ठाउँहरू मकवानपुर लगायत प्रदेश नम्बर 2 चितवन, काठमाडौँमा जुन किसिमको सङ्क्रमण देखिराखेको छ, यो सङ्क्रमणको तीव्रतालाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ, कसरी चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जुन एउटा दर छ त्यो दरलाई कसरी हामीले सुरक्षित गर्न सक्छौँ। र अहिले हाम्रो जल्दोबल्दो समस्या पनि के देखिएको छ भन्दा हामीसँग भएका जुन संरचनाहरू छन्, जुन किसिमले हामीले बिरामी सङ्क्रमितहरूलाई चाहिँ आइसोलेसन गरेर राख्नुपर्ने, छुट्टै उपचार गरेर राख्नुपर्ने, त्यो उपचार संयन्त्रको पनि अभाव छ। हो यो विषम परिस्थितिमा हामीले कसरी त्यस्ता सङ्क्रमितहरूलाई व्यवस्थापन गर्न सक्छौँ, अनि त्यस्तै गरेर कसरी हामी चाहिँ सङ्क्रमणको जुन तीव्रता छ त्यसलाई कसरी रोक्न सक्छौँ, यो अवस्थामा हामीले के प्रक्रिया, हामी सबैको दायित्व हो, प्रत्येक नागरिकको दायित्व हो, प्रत्येक समाजको दायित्व हो र प्रत्येक समुदायको दायित्व हो। यो दायित्व कसरी हामीले चाहिँ निर्वाह गर्न सक्छौँ हो, यही विषयमा कुराकानी गर्नका लागि मैले स्टुडियोमा एकजना डाक्टर साहबलाई निम्ता गरेको छु। उहाँ हुनुहुन्छ सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुरुषोत्तम सेडाई। हजुर डाक्टर साहब नमस्कार। हजुर नमस्ते, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। डाक्टर साहब, यो एउटा विषम परिस्थितिमा पनि यहाँले चाहिँ स्टुडियोमा आएर जुन किसिमले रेकर्ड गरेर चाहिँ आम मानिसहरूलाई, दर्शक महानुभावहरूलाई सुसूचित गर्ने एउटा मौका प्रदान गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू। डाक्टर साहब, यो अहिले हामी चाहिँ जुन किसिमले एउटा सङ्क्रमणको दर अथवा सङ्क्रमितको सङ्ख्या जुन बढिराखेको छ मकवानपुर लगायत देशका विभिन्न जिल्लाहरूमा जुन देखिराखेको छ, हाम्रो यो इन्फ्रास्ट्रक्चर भनौँ अथवा जुन किसिमको हाम्रो एउटा अनुमान थियो त्यो अनुमानभन्दा बढी देखिराखेको छ, यसलाई व्यवस्थापन गर्न कतिको चुनौती देख्नु भएको छ यहाँले? अहिले चाहिँ नि वास्तवमै अहिले यो लकडाउन पछाडि चाहिँ नि जुन बिचमा हामीले लकडाउन गऱ्यौँ, लकडाउन खुलेको केही समय पछाडि चाहिँ नि यो सङ्क्रमण निकै नै बढेको स्थिति छ। र यो सङ्क्रमण हुने बित्तिकै अब यसले थुप्रै च्यालेन्जेसहरू त गरेकै छ। र थप चाहिँ अहिलेको सङ्क्रमणको विशेषता के देखियो भन्दाखेरि लक्षण भएको चाहिँ नि बिरामीको सङ्ख्या चाहिँ नि बढ्यो। करिब झन्डै 30-40% चाहिँ लक्षण भएको चाहिँ बिरामी देखियो। यसको अर्थ के हो भने यसले चाहिँ ट्रान्समिसन अझ बढी चाहिँ गर्न सक्छ। यो हाम्रो लागि धेरै चिन्ताको विषय हो। र अहिले चाहिँ अब यसको लागि हामीले गर्ने सूत्र भनेको चाहिँ नि पहिचान गर्ने हो सङ्क्रमितहरूको, र त्यसपछि जो सम्पर्कमा छ सङ्क्रमितहरूको सम्पर्कमा भएकोहरूको लागि चाहिँ नि फेरि क्वारेन्टाइनमा छुट्याउने र राख्ने हो, र यसरी चाहिँ नि व्यवस्था गर्ने हो। अहिलेको यो स्ट्यान्डर्ड विधि हो, यो प्रभावकारी पनि छ। त्यसले गर्दाखेरि अहिले जुन भ्याक्सिन नभएको अवस्थामा अथवा चाहिँ औषधिको आविष्कार नभइसकेको अवस्थामा हामीलाई जुन हामीसँग उपलब्ध विधि छ, यो प्रभावकारी विधि छ। त्यो भनेको चाहिँ नि जुन व्यक्तिको बिचको दूरी कायम गर्ने कुराहरू भयो, हात सफा गर्ने, बारम्बार सफा गर्ने कुरा भयो, मास्कको प्रयोग गर्ने कुरा भयो, र भिडभाडमा नजाने कुरा भयो। यसलाई चाहिँ हामीले अहिले पनि ढिला भएको छैन, यसलाई अझ पनि हामीले जोड दिनुपर्ने छ। र यो गरेर चाहिँ हामीले सङ्क्रमणलाई चाहिँ कम गराउन सक्छौँ। अर्को सङ्क्रमित भइसकेको व्यवस्थाको लागि हामीले जुन अहिले आइसोलेसन सेन्टरहरू गरेको छौँ, जस्तो हेटौँडाको कुरा गर्दाखेरि अहिले हामीसँग 100 चान्चुङको बेड अहिले यतिखेर नै उपलब्ध हामीसँग छ। जस्तो हिजो हामीले जुन लकडाउन गऱ्यौँ, लकडाउनको अवस्था र आजको परिस्थिति फरक भएको। आज हामीले चाहिँ कर्फ्यू लगाइराखेका छौँ विभिन्न जिल्लामा, मकवानपुर लगायत विभिन्न जिल्लामा कर्फ्यूहरू लागिराखेको छ। हिजो लकडाउन गऱ्यौँ, आज कर्फ्यू लगायौँ भनेको मतलब हिजोको लकडाउनको परिस्थितिभन्दा आजको कर्फ्यूको परिस्थिति फरक भएको हो। परिस्थिति अहिले फरक भएकै छ। अहिले हिजो जुन लकडाउन गऱ्यौँ त्योभन्दा पहिला हामीले लकडाउन खुकुलो पनि गऱ्यौँ।
जुन खुकुलो गऱ्यौँ वास्तवमा त्यो समय नै हाम्रो लागि के थियो भने लकडाउन त्यो खुकुलो गरेको बेलामा चाहिँ नि व्यक्तिको दूरी हामीले त्यतिखेर सबैले कायम गरिदिन सकेको भए के हुन्थ्यो भनेदेखि सङ्क्रमण हुँदैन थियो। तर के भइदियो भने जस्तै हेटौँडाको कुरा गर्दाखेरि चाहिँ नि अब हाम्रो मित्र राष्ट्र चाहिँ नि भारतमा सङ्क्रमण व्यापक छ र हाम्रो प्रदेश नम्बर 2 मा पनि सङ्क्रमण व्यापकता नै भएको स्थिति र हुँदाहुँदै चाहिँ आवत जावत बढ्दै जाने क्रममा र यहाँ पनि सङ्क्रमण हुनु चाहिँ स्वाभाविक हो। र अब यहाँभित्र चाहिँ नसर्नको लागि के हुन सक्थ्यो भने व्यक्तिको दूरी चाहिँ कम गर्ने उपायहरू त्यतिखेर हामी सबैले गर्न सकेको भए आजको स्थिति आउँदैन थियो। तर के भइदियो भनेदेखि भनेपछि कर्फ्यू नै लगाउनु पर्यो हैन र अन्तमा के भने स्थिति अलिकति भयावह भयो। त्यसले गर्दाखेरि अब अझ हामीले चाहिँ माथिल्लो स्टेजमा गएर चाहिँ कर्फ्यूको स्थिति चाहिँ कायम गर्नु पर्यो ताकि मोमेन्टहरू कम होस्। त्यसको अर्थ के हो भने यो पनि आखिरमा गरेको गाँठी कुरा चाहिँ के हो भने दूरीलाई टाढा गरेको नै हो। यो कर्फ्यू भने पनि अथवा लकडाउन भने पनि यसको मकसद भनेको चाहिँ के हो भने यो संक्रामक रोगको लकडाउन हो। यो कर्फ्यू भनेको के हो भने संक्रामक रोगको चाहिँ नि लागि गरिएको कर्फ्यू हो। किन गरिएको भन्दाखेरि त्यो गरेर चाहिँ व्यक्तिको दूरीलाई चाहिँ नि अथवा समाजमा परिवारको दूरीलाई अथवा चाहिँ सामाजिक विभिन्न समूहहरू ग्रुपहरू हुन्छ तिनीहरूको दूरीलाई कम गरेको हो अथवा तिनीहरूको दूरीलाई बढाएको हो ताकि सङ्क्रमण नहोस् भनेर चाहिँ अहिले गरिएको हो। त्यसले गर्दा यो सदाको दङ्गाको अथवा चाहिँ ठुलो विपत्तिको स्थितिको कर्फ्यू भन्दा यो कर्फ्यू फरक छ। यसको गाँठी कुरा भनेको के हो भने यो कर्फ्यू किन गरेको भन्दाखेरि फेरि पनि त्यही थोपा छिटा चाहिँ नसरोस्। यसको अर्थ कर्फ्यू लगाएपछि दूरी बढ्यो। त्यो दूरी बढाउनको लागि हामीले महँगो चाहिँ उपाय अपनायौँ र यहाँनिर हामीले अलिकति मूल्याङ्कन के गर्नुपर्छ भने यदि यही चिज चाहिँ हामीले हिजो खुकुलो भएको बेलामा चाहिँ बुझिदिएको भए हामीले व्यवहार गरिदिएको भएदेखि व्यक्तिको दूरी कायम गरिदिएको भए यो प्रत्यक्ष सर्ने जुन छ नि यो कोरोना यो त साह्रै यो वास्तवमा धेरै कमजोर भाइरस हो। हामीलाई अहिले त्यत्रो ज्ञान भइसक्यो। यो चाहिँ हामीले दूरी कायम गऱ्यो भने सर्दैन बाबा। यो यदि चाहिँ हामीले चाहिँ बारम्बार हात धुन सकेको भए यदि चाहिँ सङ्क्रमित चाहिँ ठाउँमा टच नगरेको भए अथवा त्यो चाहिँ हाम्रो मुखमा नाकमा आँखामा नछोइदिएको भए सर्दैन अथवा चाहिँ हामीले मास्कको प्रयोग गरिदिएको भए यदि सङ्क्रमित भए पनि अरूलाई सर्दैन अथवा अरूबाट आउने पनि केही कम हुन सक्थ्यो। त्यो भनेको भिडभाडमा डाक्टर साहब अहिले बागमती प्रदेशमा कति सङ्क्रमितको सङ्ख्या कति पुग्यो? अहिले करिब चाहिँ 4,000 चान्चु चाहिँ हाम्रो सङ्क्रमितहरू मकवानपुरको मकवानपुरको यतिखेर 200 भन्दा बढी बढिरहेको छ। रेड जोनमा पर्यो हैन? यो चाहिँ हाम्रो रेड जोनमै पर्छ। हजुर मकवानपुर हाम्रो लागि जस्तो जुन किसिमले व्यवस्थापनहरू भइराखेको छ हैन आइसोलेसनको कुरा क्वारेन्टाइनको कुरा आइसोलेसनमा हामीले जुन किसिमको 200 भनेर भनिराखेका छौँ त्यो सङ्क्रमित 200 भन्दा बढी सङ्ख्या जुन छ त्यो सङ्ख्यालाई हामीले आइसोलेसनमा राखेर उपचार गर्न हामी सम्भव भएको छ अथवा के छ अवस्था अहिले? अब अहिलेको अवस्था के छ भने अहिले हामीले होम आइसोलेसनको कन्सेप्टलाई पनि नेपालमा चाहिँ हामीले स्वीकार गरेका छौँ र यो विश्वभरि नै यो चाहिँ स्वीकार गरिएको कुरा हो र विश्व स्वास्थ्य सङ्गठनले पनि यो एउटा चाहिँ उपाय हो भनेर चाहिँ स्वीकार गरेको कुरा हो र हाम्रो सबै विज्ञहरूले बसेर होम आइसोलेसनलाई हामीले एउटा चाहिँ गरेका छौँ। यसको अर्थ के हो भने यदि घरमा छुट्टै बस्न सकिन्छ भने र सङ्क्रमित भएको छ भने लक्षण देखिएको छैन भने त्यस्तो सङ्क्रमितले घरमा बस्दा हुन्छ र किनभने यदि लक्षण छैन भने त्यसबाट सरलाई यहीँनिर रोके कस्तो अवस्थामा होम आइसोलेसन गर्न सकिन्छ कुनै पनि सङ्क्रमितलाई? जस्तो यहाँले भन्नुभयो लक्षण नभएको भन्नाले लक्षण कुनै पनि लक्षण नभएका बिरामीहरूलाई चाहिँ हामीले घरमै राख्न सकिने भयो हो। यदि घरमा बस्ने वातावरण छ जस्तै मानव कोठा छ टोयलेटको अवस्था छ घरमा चाहिँ छुट्टै खाना खाएपछि त्यसलाई सफा गरेर राखेर सुकाएर फेरि खान सक्ने स्थिति छ भनेपछि त्यस्तो बेलामा चाहिँ त्यो वातावरणमा घरमा बस्न सकिन्छ। अर्को कुरा चाहिँ जस्तै सङ्क्रमित जस्तो कसैलाई हल्का ज्वरो आइराखेको छ भने त्यो अवस्थामा घरमा चाहिँ आइसोलेसन भएर बस्न सकिन्छ कि सकिन्छ बस्न सकिन्छ। हजुर तर भन्नाले त्यो त्यस्तो बिरामी चाहिँ त्यस्तो सङ्क्रमित मान्छे चाहिँ हामीले खडा गरेको आइसोलेसनमा गएर बस्नै पर्छ भन्ने छैन। त्यस्तो छैन। जस्तै अब यसको लक्षण भनेकै कोरोनाको लक्षण भनेकै के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ नि केही महिना अगाडि चाहिँ नि लगभग 15-20 दिन अगाडि हाम्रो नेपालको कोरोनाको लक्षण थिएन हैन।
तर कोरोनाको सामान्यतया के हुन्छ भनेदेखि एक त लक्षण नहुन सक्ने भयो, अर्को चाहिँ नि ज्वरो अनि खोकी, सास फेर्न गाह्रो, कतिपयलाई चाहिँ दिशा पखाला चाहिँ लाग्न सक्छ हैन, र यो चाहिँ नि कतिपयको चाहिँ नि स्वाद चाहिँ नि थाहा नहुन सक्छ, टेस्ट थाहा नहुन सक्छ, र यो सबैलाई हुन्छ भन्ने छैन। भने हिजो त कसैलाई थिएन, यस्तो हामीले आफैले देख्यौँ। आज लगभग 40% चाहिँ नि कुनै न कुनै लक्षण देखियो स्थिति छ। तर यदि सास फेर्न गाह्रो छैन अथवा चाहिँ नि छिटो छिटो सास फेर्ने स्थिति छैन, डिफिकल्ट ब्रिदिङ छैन भनेदेखि यदि गाह्रो भएको छैन भने र सामान्य अवस्था छ भने चाहिँ नि घरमा बस्न सकिन्छ। र अहिले हेर्दाखेरि चाहिँ नि त्यसले गर्दा एउटा वर्ग जसको लक्षण छैन अथवा सामान्य खालको छ, मैले दुईटा कुरा गरेँ, कि त छैन अथवा सामान्य खालको छ भने बस्न सकिन्छ। दोस्रो चाहिँ नि यदि घरमा बस्ने स्थिति नै छैन, कसैको घरै छैन त के गर्ने, अथवा बस्ने अवस्थै छैन के गर्ने, त्यस्तो अवस्थामा चाहिँ हामी आइसोलेसन उपयुक्त हुन्छ। अथवा चाहिँ नि अलि सास फेर्न गाह्रो भयो अथवा चाहिँ नि अलिकति कठिनाइ भयो भने चाहिँ नि हामीले चाहिँ नि संस्थागत आइसोलेसनमा चाहिँ नि अथवा स्वास्थ्य कर्मीको निगरानीमा भएको आइसोलेसनमा चाहिँ बस्नुपर्ने हुन्छ। र कतिपयलाई चाहिँ नि कडा नै हुन्छ, धेरै कडा हुन्छ, त्यस्तो बेलामा चाहिँ नि कहिलेकाहीँ आइसियु पनि जरुरी पर्न सक्छ, अथवा कहिलेकाहीँ त सास फेर्न गाह्रो हुन सक्छ, त्यतिखेर त भेन्टिलेसन पनि आवश्यक पर्न सक्छ। भनेपछि यो रेन्ज भनेको चाहिँ के छ भनेदेखि लक्षण नभएदेखि लिएर अलिअलि भएदेखि अलिअलि लक्षण भएको अथवा अलिकति कडा लक्षण भएको, अझ धेरै कडा लक्षण भएको र एकदमै कठिन अवस्था। जस्तो डाक्टर अहिले चाहिँ प्रायः के देखिराखेको छ भन्दा सङ्क्रमित व्यक्तिहरू चाहिँ म घरमै बस्छु अथवा घरमै आइसोलेट भएर बस्छु भनेर भनिराख्नु भएको छ। धेरै त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ घरमै बस्नका लागि पूर्वाधारहरू के, जस्तो यहाँले अघि भन्नुभयो छुट्टै कोठा भनेर भन्नुभयो अथवा छुट्टै बाथरुम टोयलेट भनेर भन्नुभयो, सफा गर्ने र खाना खाने किचन छुट्टै भनेर भन्नुभयो, त्यो बाहेक अरू पनि हेर्नुपर्ने हुन्छ। अब यसमा मुख्य कुरा चाहिँ नि दूरी नै हो, मुख्य कुरा दूरी मेन्टेन गर्ने हो। फेरि पनि यसको साइन्स, बेसिक साइन्स के छ भने बोल्दाखेरि चाहिँ नि थोपा छिटा सिधै उछिट्टिएर अर्को मुखमा नाकमा आँखामा गयो भने सर्ने हो, प्रत्यक्ष सर्ने हो। त्यसैले दूरी कायम गरेपछि धेरै कुरा त्यसै सल्भ हुन्छ। त्यसैले घरमा बस्दा पनि दूरी कायम गर्ने मुख्य कुरा चाहिँ त्यो हो। र अर्को चाहिँ जस्तो मानौँ न अब बोल्यो अथवा चाहिँ कहिलेकाहीँ खोक्यो, अछ्यौँ गर्दाखेरि जो उछिट्टिएर जान्छ, टेबलमा होला अथवा कतै सतहमा होला, यदि त्यसलाई छोयो, हातमा छुने बित्तिकै सर्ने होइन। जब त्यो दूषित हात चाहिँ नि फेरि मुखको कमलो भागमा अथवा नाकभित्र अथवा आँखामा छोइन्छ, त्यसपछि सर्ने हो। त्यसले गर्दा हामी बारम्बार हात धुने भन्छौँ नि। अब घरमै बसेर पनि हामीले दूरी कायम गर्यो भने अथवा चाहिँ नि बारम्बार हात धोएर एक अर्कोलाई चाहिँ टच नगर्यो भने अथवा बारम्बार हात धुँदाखेरि यदि कतै टच छ भने पनि बारम्बार हात चाहिँ धोयो भने, यदि झुकेर मुखमा नाकमा आँखामा छोए पनि नसर्ने सम्भावना हुन्छ। मुख्य कुरा घरमा बस्दाखेरि अर्को याद गर्नुपर्ने कुराहरू चाहिँ नि जस्तो घरको चुकुलहरू भयो, अब त्यहाँ त धेरैले छोएको हुन्छ नि। अब जस्तै म सङ्क्रमित छु भने मैले यदि मेरो हातमा दूषित कीटाणु छ भने, भाइरस छ भने मैले त्यो चुकुल छोएँ अथवा भरिङको रेलिङ छोएँ अथवा टेबल छोएँ, त्यसमा चाहिँ अर्को स्वस्थ व्यक्तिले छोयो भने फेरि स्वस्थ व्यक्तिको हातमा गएर स्वस्थ व्यक्तिको मुख नाक आँखा भएर चाहिँ सर्न सक्छ। त्यसैले घरमा पनि बस्दा पनि हामीले बेसिक यो तीनटा कुरा चाहिँ नि घरभित्र दूरी कायम गर्ने, घरभित्र पनि हाछ्यौँ गर्दाखेरि अथवा श्वास प्रश्वास सम्बन्धी चाहिँ नि सदाचार भनौँ न, खोक्दाखेरि जतासुकै खोकिदिने, जतासुकै थुकिदिने अथवा चाहिँ हाछ्यौँ गर्दा पनि अब कुइनाले यस्तो छोप्दाखेरि जुन हामीले प्रोटेक्सन गर्न सक्छौँ त्यो नगरिदिने हो भने के हो भने यो श्वास प्रश्वास सम्बन्धी सदाचार चाहिँ कायम नगर्यो भने घरमा सर्ने सम्भावना बढी हुन्छ। र अर्को सामान्य कमन सेन्सबाट चाहिँ हामी यो रोगबाट बच्न सक्छौँ। किनभने यो रोग चाहिँ नि यो भाइरस चाहिँ गजब के छ भने यति कमजोर भाइरस छ, त्यो भनेको 20 सेकेन्ड साबुन पानीले, डिटर्जेन्ट भनौँ न, साबुन पानीले मजाले मिची धोयो भने यो निष्क्रिय हुन्छ। यति कमजोर भाइरस छ यो। त्यसले गर्दा हामीले जस्तो अहिले होम आइसोलेसनको जुन कुरा गरिरहँदाखेरि अहिले हामीसँग प्रदेशभरि कति धेरैजना हुनुहुन्छ होम आइसोलेसन? अहिले हाम्रो चाहिँ नि रफली भन्दाखेरि 1700-2000 जति चाहिँ अहिले हाम्रो आइसोलेसनमा रफली त्यति हुनुहुन्छ। होम आइसोलेसनमै हुनुहुन्छ? होम आइसोलेसनमा अलिकति कम हुनुहुन्छ, आइसोलेसनमा त्यति झन् अहिले यतिखेर चाहिँ जस्तो हिजोको तथ्याङ्क हेर्दाखेरि चाहिँ नि होम र यो चाहिँ फेसिलिटीमा झन् 50% हो कि भनेपछि 1000 चाहिँ होम आइसोलेसनमै हुनुहुन्छ होइन? अलिक कम
अलिक कम तथ्याङ्क यतिखेर मलाई अलि याद भएन अलिकति कम हजुर हजुर भनेपछि यो जस्तो हामीले जुन किसिमको इन्फ्रास्ट्रक्चरहरू बिल्डअप गरिराखेका छौँ अथवा आइसोलेसन वार्डहरू निर्माण गरिराखेका छौँ यो निर्माण गरेको आइसोलेसन वार्ड चाहिँ सबैले प्रयोग गर्नुपर्छ भन्ने छैन त्यो आवश्यक छैन किन यो अहिले चाहिँ हाम्रो हिजो अस्तिको जस्तो सामान्य होइन यो विश्व महामारी हो यो कालखण्डमा यो अहिले 100 वर्षमा आएको इतिहासको यो ऐतिहासिक घटना हो यो त्यसले गर्दा यस्तो बेलामा चाहिँ हामीले त्यही तरिकाले बुझ्नुपर्ने हुन्छ सबैले स्वास्थ्य संस्थामा चाहिँ बस्नै पर्छ भन्ने छैन मुख्य अहिलेको उद्देश्य के हो भने एउटाले अर्कोलाई सङ्क्रमण नसारौँ त्यो भन्नको लागि सजिलो उपाय 3टा जुन छ त्यो फेरि पनि मन्त्र त्यही 3टा दूरी बचाउँछ हात धुने हात किन धुने भन्दा त्यो हातले फेरि मुखमा नाकमा आँखामा छोयो भने सर्छ हातैबाट सर्ने चाहिँ नि होइन त्यो 2टा कुरा तेस्रो कुरा चाहिँ अहिले सबै हामी के बुझ्नुपर्छ हामी सबै सङ्क्रमित हो भनेर हामी कल्पना गर्नुपर्छ हामीले गरिरहेछौँ त्यसले गर्दा हामी मास्क चाहिँ सबैले लगाउँ किन ताकि यदि म सङ्क्रमित रहेछु भने मेरो थोपा छिटा चाहिँ नि बाहिर जाँदैन अरूलाई सार्दैन यो मेरो धर्म हो अथवा अरूले गर्छ भने त्यो अरूले मेरो लागि गरिदिएको हो मुख्य डाक्टर साहब अर्को एउटा मकवानपुरवासीको नि एउटा गुनासो अब स्वाब सङ्कलन भयो त्यसको नतिजा आउनको लागि 5-7 दिनसम्म कुर्नुपर्ने त्यो किसिमको एउटा अवस्था जुन भइराखेको छ नि त्यसबाट चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यही सामाजिक विकास मन्त्रालयमा चाहिँ यो प्रश्न सोधिदिनु न भनेर चाहिँ अनुरोध पनि गरिराख्नु भएको थियो त्यसकारण यो विषयमा चाहिँ यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्छौँ जस्तो एउटा व्यक्ति अब 7 दिनसम्म स्वाब दिएको 7 दिनसम्म चाहिँ उसले नतिजा कुरेर बस्नुपर्ने बडा छटपटी हुन्छ नि डाक्टर साहब हो यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्ने यहाँहरूले चाहिँ निदो गर्नुभएको छ मन्त्रालयले हजुर एकदमै अहिलेको यो हप्ताको यो साताको चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन हो यो चाहिँ नि यो साताभन्दा अगाडि हामीलाई समस्या थिएन आज स्वाब भयो भने हामी भोलि चाहिँ दिन सक्थ्यौँ तर अहिले बिचमा एक साताको बिचमा के भयो भने अचम्मसँग यो जुन केही यो 1 हप्ता 2 हप्ता पहिला जुन लकडाउन खोल्यो त्यो बिचमा चाहिँ नि त्यो व्यक्तिको जुन व्यवहार छ त्यसले गर्दा ट्रान्समिसन धेरै भएको रहेछ हामीले अहिले अनुमान गर्छौँ त्यसले गर्दा के भयो भने केसहरू धेरै देखिने बित्तिकै हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि कन्ट्याक्ट ट्रेसिङ भएको सबैको गर्नुपर्छ हामीले त्यो गऱ्यौँ र यहाँनिर के भइदियो भने जस्तै आज म सङ्क्रमित भएँ भने मेरो मसँग सम्पर्कित भएको व्यक्तिको चाहिँ 6 दिनपछि गर्ने हो तर अहिले यहाँ चाहिँ कस्तो खालको डिमान्ड भयो भने मेरो आज भयो भने मसँग सङ्क्रमित भएको भने आजै स्याम्पल लिन चाहिँ एउटा चाहिँ त्यो खालले चाहिँ हाम्रो यो भयो त्यसले गर्दा भन्नाले सबैजनाले जस्तो जस्तो हामीले त मकवानपुरमा आज 20 जना आज 23 जना भन्ने यस्तो समाचार सुन्छौँ 23 जनाको जति पनि सम्पर्कमा आउनु भएको थियो उहाँहरू सबैले एकै दिन जानुभयो कस्तो भइदियो भने जस्तो आज भयो अनि सबैले चाहिँ भोलि नै स्वाब सङ्कलन गर्न झुममा जानुभयो हैन तर त्यो के भने एकदमै डिमान्ड त्यस्तो बढ्यो तर त्यस्तो होइन त्यो चाहिँ के गर्नु पर्थ्यो भने आज जस्तो म पोजिटिभ भएको मसँग सम्पर्कित भएको व्यक्ति हुनुहुन्छ भने उहाँले लिने भनेको 5-6 दिन पछाडि लिने हो किनभने त्योभन्दा अगाडि चाहिँ देखिँदैन भन्नाले देखिँदैन 6 दिनभन्दा अगाडि दिनको कुनै अर्थ छैन त्यसको कुनै अर्थ किन छैन भने त्यसले चाहिँ नि फल्स नेगेटिभ हुन्छ यदि शरीरमा रहेछ भने पनि देखिँदैन तर मुख्य कुरा के गर्नुपर्ने थियो भने र 6 दिनसम्म मेरो सम्पर्कमा भएको सबैले के गरिदिनु पर्थ्यो भने 6 दिनसम्म चाहिँ नि क्वारेन्टाइनमा बस्दिनु पर्थ्यो भन्नुको अर्थ एकान्तवास गरिदिनु पर्थ्यो अनि त्यसपछि उहाँले 6 देखि 10 दिनको बिचमा चाहिँ नि हामीले उहाँहरूलाई इन्भाइट गर्थ्यौँ अनि त्यसपछि स्वाब चाहिँ कलेक्सन गरिदिनु पर्थ्यो त्यो गरेको भए के हुन्थ्यो भने यो हप्तामा हामीलाई यत्रो प्रेसर चाहिँ हुँदैन यो 6 दिन पछि गर्ने भन्नुभयो नि 6 दिनभन्दा अगाडि गर्दा देखिँदैन जस्तो 6 दिनको सट्टा 10 दिन भयो भने के हुन्छ हो ठिक हो अब हामी कमनली चाहिँ 6-7-8 दिन एराउन्ड त्यस्तो चाहिँ हाम्रो लागि त्यो बेलामा राम्रो देखिन्छ तर यदि 10 दिनसम्म पनि ठिकै छ तर 10 दिन पछाडि भयो भने यो भाइरस चाहिँ के हुन्छ भने यो भाइरस फेरि गजब के छ भने साँच्चै नै कमजोर छ कि 2 हप्ता रफली 2 हप्ता पछि चाहिँ यो निष्क्रिय भएर जान्छ कि अथवा 2 हप्ता मानिसको शरीरमा प्रवेश गरेपछि लगभग लक्षण चिन्ह पनि देखियो तर 2 हप्ता पछि यो चाहिँ निष्क्रिय हुँदै जान्छ अथवा भनौँ इभन 10 दिन पछाडि पनि के हुँदै जान्छ निष्क्रिय हुँदै जान्छ यसले अरूलाई सार्ने सम्भावना कम हुँदै जान्छ आफू पनि निष्क्रिय हुँदै जान्छ यो भाइरसको कमजोर पक्षलाई पनि आज हामीले अलिकति जोड दिनुपर्छ त्यसले गर्दाखेरि मुख्य कुरा भनेपछि त 2 हप्तासम्म यदि हामी चुप लाएर बस्दियौँ छुट्टै बस्दियौँ भनेदेखि त त्यो हामीले पिसिआर भनेर भनिराखेका छौँ
त्यो स्वाब कलेक्सन गरेर जाँच गर्न पनि त्यति आवश्यक छैन भन्न खोज्नु छैन, व्यक्तिको लागि छैन। जस्तै मलाई भनौँ न, म मजाले 2 हप्ता राम्रोसँग बसिदिएँ भने त्यो चाहिँ पिसिआर गर्नु नगर्नु के मतलब, तर के भने यदि म पोजिटिभ भइदिएको भए मसँग सम्पर्कित भएको व्यक्तिलाई खोज्न सजिलो गर्छ पिसिआरले। मुख्य कुरा चाहिँ पिसिआरको मकसद भनेको चाहिँ के हो र पिसिआर पोजिटिभ भए के हुन्छ, नेगेटिभ भए के हुन्छ, गर्ने त्यही 2 हप्ता बसिराख्ने हो। पिसिआर पोजिटिभ भएर कुनै भ्याक्सिन पनि होइन, कुनै औषधि पनि होइन, भन्नाले विशेष खालको उपचार हामीसँग छैन, भ्याक्सिन पनि छैन भनेपछि हामीले त्यसलाई चाहिँ जुध्ने नै हो हैन, जुध्ने नै हो। 2 हप्ता पछि त्यो निष्क्रिय हुँदै जान्छ। तर फेरि पनि यदि मलाई पिसिआर टेस्ट आज गर्यो, यदि म नेगेटिभ रहेछ भने के त भने मसँग छैन भन्ने थाहा भयो र तर पनि मैले चाहिँ छुट्टै बसेँ, त्यो एउटा कुरा हो। यदि मलाई भइदिएको भएदेखि के गर्नु पर्थ्यो भने मेरो सम्पर्कमा भएको व्यक्तिलाई मबाट सरेको हुन सक्थ्यो। त्यसले गर्दा त्यस्तो व्यक्तिलाई फेरि मैले 6 दिन पछाडि अथवा हामीले 6 दिन पछाडि चाहिँ टेस्ट गर्दाखेरि उहाँहरूमा पोजिटिभ रहेछ भने, सरेको रहेछ भने देखिन्छ। भने खास त पिसिआर गर्नुको कारण के हो भने सङ्क्रमित व्यक्तिको सम्पर्कमा भएको व्यक्तिलाई खोज्न सजिलो होस् भनेर, ताकि यदि सङ्क्रमित व्यक्तिबाट यदि सरेको रहेछ भने नसरोस्, ती व्यक्तिहरूलाई रोक्नको लागि, तिनीहरूलाई चाहिँ पहिचान गर्नको लागि गर्ने विधि हो पिसिआर भनेको चाहिँ। तर अहिले के भइदियो भने पिसिआर एउटा चाहिँ भ्रमको रूपमा अगाडि बढ्यो। पिसिआर मानौँ पिसिआर गरेपछि चाहिँ सबै चट हुन्छ भन्ने खालले भयो। त्यस्तो होइन। पिसिआर आज म गरेँ, मलाई एकैछिन म नेगेटिभ भएँ, ल ठिक छ, तर मलाई एकैछिन पछि सर्न सक्छ नि। भन्नाले भोलि पोजिटिभ पनि त हुनसक्छ, भोलि नै सर्न सक्छ मलाई, र त्यो मलाई 5 दिनपछि मेरो लक्षण देखिन सक्छ र मलाई सङ्क्रमण हुनसक्छ। त्यसले गर्दा मुख्य आजको विषय भनेको चाहिँ के हो भने पिसिआर त खास हो कि होइन, यदि रहेछ भने पोजिटिभको सम्पर्कमा रहेको व्यक्तिहरू खोजी गर्ने हो। मुख्य कुरा चाहिँ आजको के हो भने रिस्क, जोखिम कति छ भन्ने कुरा हो। यदि कोरोनाको विरुद्ध हामी लडाइँ गर्छौँ भने, हामी जित्छौँ भने एउटै कुरा हामी केबाट जित्छौँ भने जोखिम के हो भन्ने कुरा पहिचान गर्नुपर्छ। जोखिम भनेको फेरि पिसिआरको पोजिटिभ र नेगेटिभले कुनै खासै अर्थ त राखेन नि, व्यक्तिलाई राखेन। पोजिटिभ भए पनि तर व्यक्तिलाई एउटा, तर सङ्क्रमणको चाहिँ त्यो प्रसारण जुन छ हो त्यो तीव्रतालाई चाहिँ रोक्नको लागि, खोजी गर्नको लागि यो विधि प्रयोग भयो। हजुर। र अर्को कुरा मसँग पोजिटिभ नेगेटिभ भयो भने एउटा ढुक्क चाहिँ भयो नि त। फेरि जस्तै मलाई पोजिटिभ छ है भन्ने कुरा मलाई पनि मेरो बारेमा जानकारी भयो भने त्यसले मलाई सन्तुष्टि हुन्छ नि। इभन पोजिटिभ भए पनि मलाई जानकारी भयो नि त। त्यो अर्थमा पिसिआर गरेको एउटा बेनिफिट त्यो हो। यदि नेगेटिभ रहेछ भने, यदि नेगेटिभ रहेछ है अहिलेसम्म भन्ने कुरा जानकारी, तर यसले के बताउँदैन भोलि नेगेटिभ हुन्छ भन्ने, फेरि पोजिटिभ हुँदैन भन्ने ग्यारेन्टी गर्दैन। त्यसले गर्दा जोखिम मुख्य कुरा हो। अहिलेको कोरोनाको विरुद्धमा हामी लडाइँ गर्दाखेरि जोखिमको मुख्य कुरा हो। मसँग जोखिम छ कि छैन, मैले व्यक्तिको दूरी कायम गरेको छु कि छैन, मैले बोल्दा सिधा बोल्छु कि बोल्दैन, मैले बोल्दाखेरि मैले बोलेको अरूसँग छिटा पुग्छ कि पुग्दैन, अथवा अरूले बोल्दा मेरो मुखमा छिटा आउँछ कि आउँदैन, मुख्य गाँठी कुरा यो। दोस्रो कुरा चाहिँ के हो भने अब मैले बारम्बार हात धुने गरेको छु कि छैन, मैले जहाँ पाएँ त्यहीँ टच गर्छु कि गर्दिनँ, बस्दाखेरि टेबलमा छुन्छु कि अथवा जहाँ पाए छुन्छु कि, र मेरो हातले बारम्बार कोट्याउने मेरो प्रवृत्ति छ कि छैन, मुख चलाउने अथवा दाँत कोट्याउने अथवा नाकमा चलाउने, आँखामा चलाउने, किन यहीँबाट सर्ने हो यो भनेपछि यो जोखिम छ कि छैन यो हो। दोस्रो कुरा चाहिँ म भिडभाडमा जान्छु कि जान्न, भिडभाडमा गएर पनि म नजिक बस्छु कि बस्दिनँ, किनभने फेरि पनि कुरा त्यही हो, नजिक बस्दा सिधा सर्छ, बोल्दाखेरि इभन खोक्दाखेरि अछ्यौँ गर्दाखेरि सर्छ। कति लुकेर बस्ने कि अब त्यो पनि त एउटा कुराहरू आइराखेको छ। एकदमै हजुर। त्यसकारण कसरी अब लुकेर कति दिन बस्ने, यहाँले भन्नुभयो जस्तै जस्तो 3टा जुन कुरा, हात धुने कुरा, दूरी कायम गर्ने कुरा, मास्क लगाउने कुरा, यो व्यवहारहरू व्यक्तिले आफैले अपनाउन सक्यो भने त सधैँ लुकेर बस्न त पर्दैन नि। एकदम प्रष्ट। यति 3टा कुरा चाहिँ नि हामीले चाहिँ नि ढुक्क भएर गऱ्यौँ भनेदेखि हामी खेतबारीमा गएर काम गरे हुन्छ, कारखानामा गएर कारखाना चलाए हुन्छ, लेखपढ गरे हुन्छ, सबै चिज गरे हुन्छ। त्यसले गर्दा अहिलेको जुन लकडाउन भनेको छ, लकडाउन भनेको सङ्क्रामक लकडाउन हो। यो एकदम गजब कुरा यहाँनिर हामीले अहिले जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको कर्फ्यू भनेको सङ्क्रामक कर्फ्यू हो। यो किन गरिएको भन्दा यसको मकसद भनेको चाहिँ नि दूरी कायम गर्न, अब सकिएन त छोड्ने बित्तिकै त सबैजना एकै ठाउँ जम्मा हुन थाले त सङ्क्रमण बढ्यो त, त्यसले गर्दा के गर्ने त लकडाउन भन्दा पनि अझ कर्फ्यू लगाउनु पर्ने स्थिति भयो। तर यो कर्फ्यू फेरि पनि के हो भने सङ्क्रामक कर्फ्यू हो। यो
भने मतलब दूरी कम गराउनको लागि गरिएको विधि हो। तर यहाँ के भयो भने झिङ्गा मार्नको लागि यो चाहिँ नि बन्दुक हाने जस्तो भयो। अहिले चाहिँ नि हामीले के गर्न सक्थ्यौँ भने हाम्रै हातमा थियो त्यो कुरा। त्यो भनेको के हो भने हामी दूरी सजिलै कायम गर्न सक्थ्यौँ नि, तर त्यो हामीले सकेनौँ। हो भने जस्तो अहिले पपुलेसन डेन्स नभएको ठाउँमा अथवा जनघनत्व कम भएको ठाउँमा चाहिँ स्प्रेडिङ अलिक कम भएको हो के छ? हाम्रो डाटाले त्यही अहिले जस्तो त्यो देखियो भने हाम्रो माउन्टेन जिल्लाहरूमा चाहिँ सङ्क्रमण अहिले पटक्कै छैन नि। त्यहाँ जहाँ पिपुलहरू छन् पक्कै पनि खेती गरिरहेछन्, खेतबारीमा काम गरिरहेछन्, उत्पादन गरिरहेछन्। कारण के हो भन्दा त्यो चाहिँ नि खास कारण के हो भने त्यहाँ चाहिँ दूरी चाहिँ नि कायम भएको छ। जनसङ्ख्या एक त कम छ, एउटा क्लस्टरबाट अर्को क्लस्टर अलि टाढा छ, इभन एउटा क्लस्टरमा भयो भने अर्को क्लस्टरमा जाँदैन। र मुख्य कुरा चाहिँ त्यही नै रह्यो। अहिले चाहिँ नि अहिलेको मन्त्र भनेको चाहिँ नि जोखिम। अब मलाई लाग्छ अब हामीले बढी छलफल केमा गर्नुपर्छ भने कतिजना बाँच्यो कतिजना मर्यो हाम्रो यो विषय हाम्रो लागि त्यति सुखद विषय होइन। कतिजना सङ्क्रमण भयो भएन पनि हाम्रो लागि त्यति सुखद विषय होइन। कतिवटा आइसोलेसन छ, कतिवटा भेन्टिलेसन छ, यो विषय पनि हाम्रो लागि हामी धेरै गर्छौँ, तर यो पनि हाम्रो लागि महत्त्वपूर्ण विषय। महत्त्वपूर्ण विषय के हो भने अहिले हामी कतिको जोखिम बिहेभियर गरिरहेको छौँ, यो कति सचेत छौँ, हाम्रो व्यवहार कस्तो छ र यसलाई सकभर कसरी चाहिँ नि बनाउने, यसलाई कसरी जोखिमलाई कम गर्ने, हाम्रो सबै ध्यान त्यहाँ लगायौँ भने हामी चाहिँ नि यो कोरोनालाई साँच्चै नै अति सजिलै गर्न सक्छौँ। तर यो मानव व्यवहार भने के हो भने मानव भने सामाजिक प्राणी हो। यो एकैछिनमा झुकेर नजिक जान चाहिहाल्छौँ हामी होइन। हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो संस्कृति भने सबै कुराले हामी साह्रै सामाजिक प्राणी हो। त्यसले गर्दा व्यवहारमा यो गर्न धेरै गाह्रो छ। तर अब हाम्रो नयाँ संस्कृति हामीले विकास गर्नै पर्छ। यो कोरोना चाहिँ अब केही वर्ष रहन्छ नै। त्यसले गर्दा हामीले चाहिँ हाम्रो चाहिँ यो तीनवटा मन्त्रलाई चाहिँ अब हामीले आत्मसात गरौँ र कोरोना हामी सजिलै परास्त गर्न सक्छौँ। डाक्टर साहब, मैले हजुरलाई एकदम हजुरको व्यक्तिगत कुरा सोधेँ। अनेस्टली यहाँले भनिदिनु होला, हजुरले पिसिआर टेस्ट गर्नुभएको छ कि छैन? मैले गरेको छैन र म चाहिँ नि अहिले गर्दिनँ। किन गर्दिनँ भने म जहाँ जान्छु म सकभर 2 मिटरको दूरी प्रयास गर्छु, अथवा कम्तीमा पनि 1 मिटर चाहिँ म कायम गर्छु। नम्बर 1। नम्बर 2, म के गर्छु भने म आफ्नो साधन चढ्दा अथवा ओर्लिँदा पनि म सेनिटाइजर युज गर्छु। म खाना खानुभन्दा अगाडि साबुन पानीले मजाले 20 सेकेन्ड मजाले हात धुन्छु। यो मलाई पक्का छ। म मेरो हात कतै पनि म टच गर्दिनँ। म अहिले मेरो हात कतै पनि, म टेबलमा बस्छु भने मेरो हात टच गर्दिनँ। मेरो हात दुइटै यतै हुन्छ, म यत्तिकै हुन्छु। मेरो हात भयो भने मेरो काखमा चाहिँ मेरो हात हुन्छ। त्यसले गर्दा अब मेरो पनि बानी मुख चलाउने थियो, तर म यति सजग छु म कुनै हालतमा यो घाँटीभन्दा माथि हात लैजान्न। अहिले मैले तर कहिलेकाहीँ गइहाल्छ, तर म कन्सियसली लैजाँदिनँ। र अर्को कुरा म कतै भनौँ अहिले त म मास्क युज गर्छु। अहिले स्टुडियोमा मात्र युज नगरेको हो, मास्क युज गर्छु। र म भिडभाडमा सकभर नचाहिने ठाउँमा कहीँ पनि जाँदिनँ। त्यसले गर्दा म अर्को के गर्छु भने म घरको चुकुल पनि म चाहिँ नि ढोका खोल्दा पनि म यो हातले खोल्दिनँ, म यो हातले कुइनाले खोल्छु। र अर्को कुरा चाहिँ म भर्याङको रेलिङ कतै पनि म टच गर्दिनँ। भन्नुको अर्थ मेरो हातलाई मैले अब के ठान्छु भने सबै ठाउँमा कोरोना छ भन्ने म कल्पना गर्छु। त्यसले गर्दा म कतै टच गर्दिनँ, मुखमा कहिले लाँदिनँ। त्यसले गर्दा मलाई यो 3टा कुरा, म मास्क युज गर्छु र मलाई यसले के छ भने मलाई कन्फिडेन्स, त्यो कारणले चाहिँ कन्फिडेन्स छ र मैले गर्दिनँ। किन गर्दिनँ भने म राज्यलाई चाहिँ नि म यति सजग छु र मलाई कुनै लक्षण पनि छैन, मलाई अहिलेसम्म ज्वरो पनि छैन, खोकी पनि छैन। उल्टो मास्कहरू सबै गरेपछि मलाई अलिअलि हुने खोकी पनि कम भएको छ अहिले, त्यस्तो अहिले कतै पनि छैन। भनेपछि मलाई कुनै पनि लक्षण छैन। त्यसले गर्दा म राज्यलाई चाहिँ नि यतिखेर म आफू चाहिँ नि सबै यो प्रोटेक्सनहरू छ, मलाई विश्वास छ। त्यसले गर्दा म राज्यलाई चाहिँ नि अहिले म 10,000 को ऋण चाहिँ नि म बोकाउँदिनँ। भन्नाले एउटा पिसिआर गर्दा 10,000 खर्च हुन्छ। हो, अहिले प्राइभेटमा गर्दा 5,500 त खालि टेस्ट गरेको मात्रै छ। त्यो स्वाब कलेक्सन गर्नु पर्यो, त्यसको जनशक्ति इत्यादि गर्यो भने 10,000 भन्दा बढी पर्छ। त्यसले गर्दा यो साँच्चै नै हाम्रो लागि के हो भने त्यो 10,000 महत्त्वपूर्ण किन छ भने
अब हाम्रो आम्दानी छैन अहिले, हिजो रेमिटेन्स थियो अहिले छैन, हिजो चाहिँ कल कारखाना थियो छैन, हिजो उत्पादन थियो अहिले छैन, हाम्रो आम्दानी त सुक्दो छ भनेपछि हामीलाई पैसाको अब यति भ्यालु छ कि हामीले भाइ बहिनी सानो बच्चा जन्मेको बच्चालाई पोलियो किन्नुपर्ने छ, BCG किन्नुपर्ने छ, भ्याक्सिन किन्नुपर्छ हाम्रो सानो नानीहरूलाई, हाम्रो चाहिँ युवाहरूलाई चाहिँ परिवार नियोजनको साधन हामीले किन्नुपर्ने छ, हाम्रो वृद्धहरूलाई चाहिँ हामीले चाहिँ केयर गर्नुपर्ने छ भनेपछि हामीलाई पैसाको यति भ्यालु छ भनेपछि अहिले हामीले चाहिँ यो भावनात्मक रूपमा चाहिँ आफ्नो बहसमा हुने कुरा चाहिँ नगर्ने र हामी बहकिएर चाहिँ त्यो गर्नु चाहिँ उपयुक्त हुँदैन भन्नाले यो किसिमको व्यवहार चाहिँ राज्यलाई नदिउँ अथवा एक किसिमले एउटा चाहिँ सभ्य नागरिक अथवा भनौँ एउटा जिम्मेवार नागरिकको चाहिँ कर्तव्य यहाँले चाहिँ निर्वाह गरिराख्नु भएको छ। एकदमै हजुर। तर मलाई यो मलाई एउटा लागेको कि जस्तो PCR टेस्ट गर्ने भनिन्छ हैन, यहाँले भन्नुभयो 10,000 भन्दा बढी खर्च हुन्छ एउटा व्यक्तिको PCR टेस्ट गर्दा। मानिसले प्राइभेट सेक्टरमा पनि त्यो चाहिँ PCR टेस्ट गरेर चाहिँ गरिराखेको चाहिँ अहिले हामीले चाहिँ रिपोर्ट प्राप्त गरिराखेका छौँ। कतै यो चाहिँ अट्र्याक्सन भनेको ग्लोबल ट्रेडको अथवा यो विश्व व्यापारको चाहिँ एउटा त्यसले नि पुस गरे हो कि मान्छेहरूलाई PCR टेस्ट गर्नलाई, अथवा मान्छे धेरै सचेत भयो, के लाग्छ यहाँलाई? अब यो हजुरले यहाँले भन्नुभएको जस्तै यो अहिले त ग्लोबल पेन्डेमिक हो नि। हजुर, वास्तवमा हामी कसैको पनि सोच चाहिँ यस्तो छ कि यस्तोसँग बिग्रिएको छ, यस्तो आतंकित छ नि, त्यसले गर्दा यो जुन घटनाहरू भइरहेको छ यो स्वाभाविक यो चरित्र हो, यो विश्व महामारीको एउटा चरित्र हो। र अर्को चाहिँ यो PCR भनेको व्यापार पनि हो, हामीले लुकाउनु जरुरी छैन। व्यापार भन्ने बित्तिकै के हुन्छ भने त्यो नाफाको कुरा हुन्छ, ग्राहकलाई तान्ने कुराहरू हुन्छ, प्रभाव पार्ने कुरा हुन्छ, त्यो त स्वाभाविकै छ, त्यो हुन्छ नै। त्यो कुरा जनस्वास्थ्यमा यो कुरालाई नकार्न सकिँदैन। त्यसले गर्दा हामी जनस्वास्थ्यमा काम गर्ने विद्यार्थीहरू चाहिँ सजग छौँ। हामी एकदमै क्रिटिकल भएर हेर्न चाहन्छौँ कि आवश्यक कति हो, आवश्यक कति होइन। जस्तै भनौँ यदि कन्ट्याक्ट छ भने, जस्तै पोजिटिभ मैले कोही पोजिटिभसँग यदि मास्क अथवा कुनै पनि प्रोटेक्सनको साधन प्रयोग नगरिकन, दूरी नगरिकन मेरो सम्पर्क छ भने मैले तुरुन्तै मतलब 6 दिन पछाडि सम्पर्क भएको 6 दिन पछाडि चाहिँ मैले जाँच गर्नुपर्छ, त्यो म गर्छु। तर अन्यथा चाहिँ आवश्यक छैन भनेपछि यो जुन नलेज छ यो नलेजलाई पनि हामीले व्यापक लैजानु पर्ने छ। त्यसैले विज्ञहरूको सल्लाह चाहिँ यसमा लिनुपर्छ। र भनेपछि हामीले इन्फर्मेसन त दियौँ तर एउटा डाइमेन्सनबाट मात्र दियौँ, एउटा पक्ष मात्रबाट मात्र दियौँ, जसले चाहिँ हामीलाई चाहिँ हाम्रो समाजलाई प्यानिक बनायो अथवा PCR टेस्ट गर्नै पर्छ सबैले भन्ने किसिमको चाहिँ एउटा एक किसिमको मनोविज्ञान चाहिँ विकास भयो, त्यही भन्न खोज्नु भएको। एकदमै हजुर, एकदमै के भयो भने यस्तो बेलामा विषय कुन वस्तुमा छलफल गर्ने र के विषयमा छलफल गर्ने पनि महत्त्वपूर्ण छ। अहिले हाम्रो छलफल चाहिँ नि के भन्छ यो वास्तवमा भन्ने हो भने के हो भने जोखिमको बारेमा बढी छलफल हुनु पर्थ्यो, किनभने जोखिमलाई कम गर्न हाम्रो हातमा छ। हामी जोखिमको बारेमा बुझ्यौँ भने हाम्रो हातमा भएको पैसा नलाग्ने चिजबाट हामी चाहिँ आफू संरक्षित हुन सक्थ्यौँ। आज केही देशहरूले चाहिँ एकदमै थोरै PCR गरेका छ तर उनीहरू चाहिँ अहिले सुरक्षित छन्। जस्तो कुन देश? जापानकै कुरा गर्न सक्छौँ होइन। अब उनीहरूको चाहिँ नि सबै रेटहरू, त्यहाँ लकडाउन पनि छैन, उत्पादन पनि भइरहेको छ होइन, भइरहेको छ। त्यसले गर्दाखेरि साँच्चै नै हामी यो पनि जुन यहाँले उठाउनु भएको क्वेसन चाहिँ धेरै करोडौँ रुपियाँ पर्ने बराबरको क्वेसन हो त्यो चाहिँ। त्यसले गर्दा आम जनसमुदायहरूसँग पनि म चाहिँ के अनुरोध गर्छु भने विज्ञहरूको राय चाहिँ हामी लिऊँ, न कि बहकाउमा। PCR चाहिँ नि यो छुमन्तर चाहिँ नि होइन, पटक्कै होइन। PCR एउटा सानो विधि हो, यसले चाहिँ नि छ कि छैन भनेर पत्ता लगाउन सहयोग गर्छ। त्यो भयो भने के हुन्छ, भयो भने चाहिँ सुरक्षित बस्ने मुख्य कुरा त्योसँग सम्पर्कित भएकोहरूको लागि खोजी गर्न यसले सहयोग गर्छ। त्यो अर्थमा यो धेरै महत्त्वपूर्ण टुल हो र अनावश्यक रूपमा जो जोखिममा छैन सबैले चाहिँ गर्नुपर्छ भन्ने जरुरी चाहिँ नि छैन। भन्नाले विशेष गरी आजको कन्क्लुजनमा हामीले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्छ भन्ने कुरा एउटा फोकस गर्न पर्यो होइन? हजुर, मलाई चाहिँ अब छलफलको क्रममा के भन्न मन लाग्छ भने अहिले भाइरसले तहल्का मच्चा छ तर यो चाहिँ साँच्ची भन्यो भने कमजोर भाइरस हो, त्यो ज्ञान हामीसँग छ। अहिले भनौँ न 20 सेकेन्ड साबुन पानी हात धुँदाखेरि चाहिँ लटपट्टिने भाइरस, यो निष्क्रिय हुने भाइरस भनेपछि यति कमजोर छ भने हामीलाई ज्ञान छ भने अब हामी
त्यो चिजहरूमा बढी जोड दिनुपर्छ। फेरि पनि कुरा त्यही रहन्छ, यो श्वास प्रश्वास ड्रपलेटबाट सर्ने भएको हुनाले दूरी कायम गरौँ न, यसले चाहिँ हामीलाई सार्नबाट मद्दत गर्छ हैन। त्यो भयो भने चाहिँ हामी सजिलै बच्न सक्छौँ, हामी मास्कको प्रयोग गर्न सक्छौँ, त्यसबाट हामी सजिलै बच्न सक्छौँ। भन्नुको अर्थ समग्रमा हामी चाहिँ नि हाम्रो हातमा भएको चिजबाट चाहिँ नि यो भाइरसलाई परास्त गर्न चाहिँ नि हामी ठुलो हदमा सक्छौँ। भनेपछि पहिलो कुरा त्यो भयो। दोस्रो चाहिँ यहाँले भन्नुभयो जस्तै हामीले जुन किसिमले चाहिँ जो जोखिममा हामी बसिराखेका छौँ, सङ्क्रमित व्यक्तिसँग कन्ट्याक्ट भएको 5-6 दिनपछि मात्रै हामीले जचाउन जानुपर्ने भयो। हजुर, एकदमै सबैले पिसिआर गर्नु आवश्यक छैन। हजुर। र अर्को कुरा यहाँले भन्नुभयो जस्तै होम आइसोलेसनको कुरा, त्यो अथवा हामीले जुन संस्थागत रूपमा बनाएका जुन आइसोलेसनहरू छ त्यही जानुपर्छ भन्ने छैन, घरमै पनि व्यवस्थापन गर्न सकिन्छ, गर्नुपर्छ। त्यो कम्फर्ट पनि हुन्छ। जस्तो उदाहरणको लागि मलाई चाहिँ नि यदि आइसोलेसन मैले बस्नु पर्यो भने बस्नु पर्दैन म चाहिँ भन्दिनँ। फेरि सङ्क्रमण हुनसक्छ कुनै बेला, सङ्क्रमण हुनु कुनै अपराध पनि होइन हैन। विभिन्न कतै न कतैबाट चिप्लेको हुनसक्छ, हामीसँग ज्ञान त छ तर त्यो ज्ञान कहिलेकाहीँ हाम्रो मिस्टेक भएको हुनसक्छ। त्यसले गर्दाखेरि जुन घरमा आफ्नो यदि बस्ने कोठा छ, बस्ने सुविधा छ भने त घरमा आखिर बस्ने न हो, त्यहाँ के गर्ने हो र? यदि लक्षण छैन भने त बस्ने न हो, होइन भनेपछि बस्न सकिन्छ। र त्यो घरमा बस्ने वातावरण छैन, अलिकति गाह्रो भयो भने आइसोलेसनमा जाने हो। र आशा गरौँ। डाक्टर साहब, हजुरले एउटा त्यहाँ अघि एउटा शब्द भन्नु, कुनै अपराध गरे होइन, सङ्क्रमण भएको हो तर कुनै अपराध गरेको होइन भनेर भन्नुभयो नि। अलिकति यो सामाजिक विभेदहरू, विभिन्न किसिमका कुराहरू पनि सुनिन्छ नि, यो कुरामा चाहिँ आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ होला। करिब 7 महिना जति भयो कोरोना आएको छ नि। कतिपयले चाहिँ के भने डक्टरहरू स्वास्थ्यकर्मीहरूलाई पनि घरमा बस्न नदिएको पनि कुरा सुनियो नि, कतिपयलाई चाहिँ अपमानित गरेको कुरा पनि सुनियो। तर त्यस्तो केस भनेको थोरै देख्छु म चाहिँ, काउन्ट गर्दा 4वटा 5वटा घटना चाहिँ मैले देखेको छु, 6वटा 7वटा घटना देखेको छु। त्यो भनेको के हो भने त्यो 4वटा 5वटा घटनालाई लिएर हामीले चाहिँ नि सबै चाहिँ नि नबुझेको छ, जनताहरू असहयोग छ भन्न चाहिँ नि मिल्दैन। किनभने त्यो एक्सेप्सनल केसहरू हो र तिनीहरू चाहिँ नबुझेर भएको हो। यो विश्व महामारीमा यस्तो कुराहरू नहुनु पर्थ्यो तर भयो र हुन्छ, यस्तो कुराहरू हुन्छ र ती व्यक्तिहरूलाई सम्झाउने कुरा एकातिर छ, होइन भने कानुन त छँदैछ, कानुनको पनि प्रयोग चाहिँ नि आवश्यक छ। र मुख्य कुरा चाहिँ के हो भने सबै व्यक्तिहरू यतिखेर केही न केही गरौँ भन्ने स्थितिमा रहेको छ। मलाई चाहिँ त्यो विश्वास छ। स्वास्थ्यकर्मीहरू, आम जनसमुदायहरू, राजनीतिक नेताहरू, सङ्घमा कार्यरत मान्छेहरू अथवा प्रदेशमा कार्यरत मान्छेहरू अथवा स्थानीय तहमा कार्यरत मान्छेहरू अथवा वडाको अध्यक्षहरू अथवा चाहिँ कमन पिपुलहरूलाई पनि यो चाहिँ सल्भ गर्नुपर्छ भन्ने राम्रो आशय छ। मलाई लाग्छ त्यो राम्रो आशयलाई चाहिँ टेकेर हामी अगाडि बढ्नुपर्छ होला। र विश्वमा आज यत्रो धेरै मान्छे मरिरहेछन् तर नेपालमा त छैन नि त। यसको अर्थ के हो भने हामी सबैको एउटा राम्रो संलग्नता चाहिँ छ, तर कतै कतै छुटफुट केही त्रुटिहरू चाहिँ केही समूहबाट भएको देखिन्छ र तिनीहरूलाई चाहिँ सम्झाउने, बुझाउने अथवा भएन भने कानुनको दायरामा चाहिँ ल्याउन आवश्यक छ। नत्र भने फेरि यो चाहिँ अराजक स्थिति हुनसक्छ पक्कै पनि। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो भावनाहरू, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। विशेष गरेर पछिल्लो समय जुन किसिमको एउटा अवस्था आइराखेको छ त्यसको बारेमा चित्रण गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू। हजुर, दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैथ्यौँ कोभिड-19 यसको सङ्क्रमणको अवस्था र यसले जुन हाम्रो समुदायमा जुन किसिमले यसको दर बढिराखेको छ। वास्तवमा हाम्रो व्यवहार परिवर्तन गर्न सक्यौँ भने हिजोको व्यवहारभन्दा अलिकति फरक, टाढै बस्ने अथवा सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने अनि त्यस्तै गरेर हात धुने जुन कुरा हामी गर्न सक्यौँ भनेदेखि, यति 3वटा व्यवहार परिवर्तन गऱ्यौँ भनेदेखि पक्का पनि हामीलाई सुरक्षित राख्न सक्छौँ। र देशमा जुन किसिमको राज्य कोषबाट पैसा खर्च भइराखेको छ पिसिआर गर्नका लागि भनेर, त्यो राज्य कोषबाट खर्च भइराखेको पैसालाई पनि हामी जोगाउन सक्छौँ। साँच्चै नै यो अवस्थामा हामी
आर्थिक रूपमा साँच्चै नै हामी अलिकति कमजोर भइसकेका छौँ। यो दायित्व हामी सम्पूर्ण नागरिकको पनि हो। त्यसकारण सबैले पिसिआर गर्नु पर्दैन र सङ्क्रमित व्यक्तिको सम्पर्कमा आइएको छ भनेदेखि विशेष गरी मास्क नलगाइकन अथवा विशेष गरी चाहिँ सङ्क्रमित व्यक्तिसँग नजिकको सम्बन्ध छ अथवा कन्ट्याक्टको हिस्ट्री छ भने त्यस्तो कन्ट्याक्टको हिस्ट्री भएको चाहिँ कम्तीमा पनि 7 दिनपछि चाहिँ पिसिआर टेस्ट गर्नको लागि चाहिँ सम्बन्धित ठाउँमा हामी जान सक्यौँ भने साँच्चै त्यो हुने भिडलाई पनि हामीले कम गर्न सक्छौँ र हामीले चाहिँ राज्य कोषको दुरुपयोग हुनबाट पनि जोगाउन सक्छौँ। यति भन्दै आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यहाँको यो साता शुभ रहोस्, सुरक्षित रहनुहोस्, घर परिवारमा बस्नुहोस् र व्यक्तिगत व्यवहार परिवर्तन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।